ज्ञान पाइँदैन नि छोरा। यसरी मान्छे कुटे झैं मादल ठटाएर सिकिँदैन। यसको लागि गुरु नै चाहिन्छ। गुरु? गुरु कहाँ पाइन्छ बाबा? धेरै बाबासँग सिक्न। हजुरले पनि सिकाइदिनुस् न, आफूले जानेको कुरा त। बाबाले मादल बजाउनु आउँछ? मतलब समला? अनि के त, त्यही मादलमा समलाको तालले त मोहनी लगाएर ल्याएको। नत्र अनुहारै हेरेर त तेरो बाबासँग को पो आउँथ्यो होला र। बाबा एकचोटि बजाइदिनुस् न प्लिज। मैले त घरमै गुरु पाइछु। अब यो आधी रातमा म तँलाई मादल बजाउन सिकाऊ? के भयो तिमीलाई? यो छोरोको लागि प्लिज बजाइदिनुस् न। बाबा प्लिज बजाउनुस् न। बजाइदिनुस् न त, आफूले जानेको कुरा। प्लिज बा प्लिज, म हजुरलाई गुरुबा भन्छु नि। ठीक छ बाबा, ठीक छ। तेरी आमा नाच्छ भने म मादल बजाउँछु। के रे? आमा आमा नाच्नुहुन्छ? बा के भएको तपाईँ? त्यही नाच हेरेर त मोहनी लाग्यो अनि बिहे गरेर ल्याएको। नत्र अनुहार हेरेर त कोले पो ल्याउँथ्यो। जवाफ राम्रो छ बाबा, जवाफ राम्रो छ। आमै अब त नाच्दिनु पर्यो नि। होइन के भएको यो बाउ छोरा? यो छोराको लागि प्लिज। अब आधी रातमा नाचगान गर्नु? नाचिदेऊ त हो, त्यति जाबो कुरा। अरे उमेरको पनि त याद गर्नुपर्छ। आऊ न। तपाईँ चाहिँ के भएको? हिँड्नुस्, सुत्न हिँड्नुस्। ए त पनि सुत। जान त तानेर लिएर आमालाई। आमा नै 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 आउनुस् न भने, आउनुस् न। छोराको लागि दिन दिन सक्नुहुन्न? नगर न। आउनुस् न भने। छोड्न। आउनुस् न। छोड्न। अरे छोड्न भन्दैछु। छोड्न। प्लिज के भएको? प्लिज के भएको यिनीहरू बाउ छोरा? नाच्देऊ न, छोराको लागि नाच्देऊ। म बजाउँछु। कालीको डाँडै डाँडा चल्यो होला हुलाकी, ससुरालाई टोपी सासूलाई काइयो, सालीजुलाई झुके बोलाकी। के गरेको हो तैँले? तर त्यो केटीले त थालेर नाचेकी थिए यसरी।